साथीहरू आज हामी आएका छौँ त्यो ग्राउन्डको केही दृश्यहरू तपाईँहरूको बादमा तपाईँहरूलाई आज त्यो ग्राउन्डको रिपोर्टिङ हामी दिनेछौँ। हामी दुईजना आइसकेका छौँ त्यो ग्राउन्डमा। ग्राउन्ड रिपोर्टिङमा सुरुको दर्शन गरियो तपाईँलाई हिलो पुरै चिप्लो बाटो हरियो मैदानसम्म पुग्नको लागि लक्ष्य एकदमै कठिन छ साथीहरू। पुरै ढलको पानी मिक्स गरेको छ। अन्तर्राष्ट्रिय मैदानतिर लम्किने गरेको यो बाटोलाई तपाईँहरूले कस्तो रूपमा लिन सक्नुहुनेछ तपाईँलाई अन्दाजमा लिन सक्नुहुनेछ कि यो पोहोर यो ढल यो एकदमै दुर्गतित अवस्थामा रहेको छ। जबसम्म यो मैदानसम्म छिर्नको लागि सुरुको ओपनिङ स्टेज राम्रो हुँदैन तबसम्म दर्शकको एक्सपिरियन्स भने खल्लो खल्लो रहनेछ। हामी दुईजना जब गएका थियौँ त्यो हिलो ठाउँबाट मैले त धन्न चप्पल लगाएको थिएँ, सरले त जुत्ता लाउनु भएको, जुत्ता चुर्लुमै पानीभित्र डुब्यो, मेरो पनि खुट्टा एकदमै त्यो लाएर आएपछि त्यो पानी पनि कतै पखाल्ने ठाउँमै थिएन, गाह्रो चाहिँ गाह्रो भयो। र चारैतिर दर्शकहरूलाई यहाँनिर देख्न जनाउन चाहन्छु कि यहाँनिर पुरै वर्षा यामको जस्तो पानी पर्न लागेको छ र यसैसँगै चुप्लुङ चुप्लुङ खुट्टा डुब्दै हिलो खुट्टामा पुरै अवस्था नाक बन्द गर्दै लक्ष्यसम्म पुग्नको लागि हामी अठोट गऱ्यौँ। र साथीभाइ सङ्गिनी सबैले भन्न चाहन्छु यो मञ्चले तपाईँहरूलाई एकदमै इन्टरटेनमेन्ट दिएको छ र जबसम्म यो स्टार्टिङ ओपनिङ गेटमै यस्तो अवस्था रहन्छ तब दर्शकहरूको सपनामा पनि पुरै खालको एकदमै नराम्रो एक्सपिरियन्स रहनेछ। इन्ट्रान्सको चाहिँ तपाईँको यो इन्टरिङ इन्ट्रान्सको चाहिँ ट्यु ग्राउन्डतिर लाग्ने तर्फको चाहिँ त्यसको चाहिँ के कस्तो लाग्छ त्यो चाहिँ कमेन्टमा तपाईँहरूले दिन सक्नुहुन्छ होइन। हामी चाहिँ बिहानै गएको थियौँ कलेजबाट कहिले सकाएर सरलाई कतिया गएर आउँदाखेरि चाहिँ अहिले चाहिँ पानी परिरहेको छ स्थिति चाहिँ धन्न त्यतिखेर पानी परेर नभए त सर हामी त त्यहीँ पुरै एकदमै एकदमै अवस्था एकदमै दयाजनक हुन सक्ने थियो जहाँ हामीले रुखको वरिपरि एकदमै कालो बादल भण्डारिरहेको छ र एक्सपिरियन्सेस एकदमै हामीले छोटो सानो भिडियो बनाएका छौँ र दर्शकहरूलाई देख्न थाहा पाउन सक्नुहुन्छ कि यो स्टेडियम कहाँनेरिको हो। हामी यो नजिकै किर्तिपुरमा रहेको ट्यु इन्टरनेसनल क्रिकेट स्टेडियम हो जहाँ दर्शकहरूले यहाँनेरि फ्लोडलाइट अहिलेसम्म पनि स्थापना भएको छैन र आउने T20 सिरिज जो यहाँनेरि एसिया क्वालिफायर हुनेछ त्यो यहीँनेरि दर्शकहरूलाई रुखमा चढेर होइन पुरै एक्सपिरियन्स लिन सक्नुहुनेछ र एकदमै यहाँको अवस्था पुरै बादल कालो बादल भइरहेको छ। यहाँ घाँसहरू पनि देख्न सक्नुहुन्छ एकदमै भयङ्कर घाँसै घाँस पलाइसकेको छ। हुन त त्यतिखेर अब गेम जब हुन्छ त्यतिखेर चाहिँ अब क्लिनिङ होला हुन पनि तर पनि यसो हेर्न जाँदाखेरि अब अरू पर्यटक मान्छेहरू पनि आउँदाखेरि चाहिँ अलि हेर्दाखेरि चाहिँ अलिक कुरूप देख्न सकिन्छ र यो भ्यू टावरको एक्सपिरियन्स हामी पनि तपाईँलाई देखाउनेछौँ त्यहाँबाट कस्तो देखाउने छ। हामीसँग निरन्तर रहिरहनु होला है भिडियोमा र हामीले यो यहाँनिर काम गर्ने स्टाफहरूलाई पनि निकै मनैदेखि नै एकदमै शुभकामना दिएका छौँ। क्रिकेट स्टेडियमको पिच एकदमै अर्को चेन्ज भइसकेको छ र माहौल पनि एकदमै तातो तातो रहनेछ। अब आउने गेम एसिया क्वालिफायरको T20 सिरिजमा कुशल भुटेलदेखि सबै मैदानी रूपमा पुरै 300-400 रनको टार्गेटसँग लक्ष्य बनाउने उद्देश्य नेपाल क्रिकेट टोलीले रहनेछ किनभने पिचको एकदमै अहिले चेन्ज भइसकेको छ। अनि हामी नेपाल सरकारलाई पनि के भन्न चाहन्छौँ भनेदेखि चाहिँ फ्लोर लाइट चाहिँ चाहिएकै छ। दर्शकहरू सबैले कमेन्ट बक्समा फ्लोर लाइट भनेर पुरै स्प्याम गरिदिनुहोस् है साथीहरू, लाइक सेयर सबैलाई गरिदिनुहोस् र यसैसँगै हामी त्यो ग्राउन्डको नजिकैमा रहेको यहाँनिर हामी भ्यू टावरमा पुग्नेछौँ र उहाँको ताजा अवस्था देखाउनेछौँ। ताजा अवस्था त हामी देखाउने नै छौँ। हामी यहाँबाट चाहिँ सुरुमा चाहिँ अब ग्राउन्डको कस्तो छ स्थिति भनेर त्यो देखाउनेछौँ अनि के हुँदैछ त ग्राउन्ड बाहिर पनि भित्र पनि भनेर त्यो सबै कुरा तपाईँहरूलाई एकैचोटि अल इन वान गराएर चाहिँ हामी देखाउनेछौँ र रमाइलो भिडियो रहनेछ। यो भिडियो एकदमै एक्सपिरियन्स हजुरलाई पुरै पहिलाको जमानाको होइन यो अहिले क्रिकेटको नयाँ स्टेडियम रहिसकेको छ। घाँस पुरै दुबो सुबो सबै पलाइसकेको र जस्टबिन पेन्ट्सको कलर पनि भइसकेको छ र नयाँ ट्यु क्रिकेट स्टेडियम बनाउने तमसर भइरहेको छ यहाँनिर क्रिकेट ट्यु ग्राउन्डको स्टाफहरूले। बाहिरतिर चाहिँ गाईहरू चरिरहेको पनि देख्न सकिन्छ, गाईहरू एकदमै ठुलो बथानमा थिए र गाईले पुरै दुहुने गाईहरू पनि थिए ब्याउने गाईहरू पनि थिए र सँगसँगै उहाँनिर माली लगाउने हाम्रा दाजु पनि हुनुहुन्थ्यो, इन्टरभ्यू गर्ने कोसिस गर्नुभयो हामी पत्रकार हो भनेर नजिक आउन सक्नु भएन र यहाँनिर पुरै गाईको अवस्था पुरै हरिभराउ पाहाडै आएर गाई वस्तु चरा जस्तो स्थिति देख्न सकिन्छ यहाँनिर। हेर्नुहोस् बिहानै कति बिहानै कसरी खटिरहनु भएको थियो हाम्रो यहाँको स्टाफहरू एकदमै एकाग्रता साथ
लागि पर्नु भएको थियो ट्यु राउन्डको कामहरू सम्पन्न गराउनको लागि र हामीले तपाईँहरूलाई भित्रको ताजा अवस्था देखाउने नै छौँ यो भिडियोमा जति जुम गरेका छौँ क्यामेरा क्वालिटीले हामीले गरिदिनु होला र अर्कोचोटि हामी यस्तै बेस्ट क्वालिटीको भिडियोहरू हामीले अपलोड गरिनेछौँ साथ सहयोग सब्सक्राइब गरेर हामीलाई सपोर्ट गरिदिनु होला अब हाम्रो अपेक्षा चाहिँ यही छ हाम्रो साथमा चाहिँ जोडिरहनु होला होइन अब इच्छा तपाईँहरूकै हो होइन लाइक गरिदिनु होला यो भिडियोलाई सकेसम्म सबैसँग सेयर गरेर यो भिडियोलाई चाहिँ धेरैजनासम्म पुर्याउनु होला र दुहुनो गाईको फोटो तपाईँले देखिसक्नु भइसकेको ट्यु ग्राउन्ड नजिकै गाईको पुरै चराइरहेका छन् यहाँनिर हाम्रा अग्रज साथीहरूले उहाँले ट्यु ग्राउन्डलाई एकदमै राम्रो पार्नको लागि यहाँनिर गाई बस्तुको पुरै यहाँको ग्रासिङ लेभलिङ गरिरहेका छन् नेचुरल जसले नेचुरल दुधको पनि शिकार गर्न सकेका छन् यिनीहरूले र यसै गरी राम्रो दृश्य जनाइरहेको छ नेपाली टोलीले यहाँ पर पुरै भ्यालीको देखे राम्रो दृश्य देख्न सकिन्छ यहाँनिर हुन त चराउनु त राम्रै हो किनकि घाँस बढ्या बढै छ अब त्यतातिर चराउनु त राम्रै हो भित्रतिर जान मिल्दैन किनकि गेट त लागेकै हुन्छ होला होइन लागेकै थियो नि अब यहाँ हेर्न सक्नुहुन्छ अब के छ स्थिति बकुलाहरू ओडिरहेछ अनि एकदमै राम्रो दृश्य हरियाली पिचे एकदमै सुन्दर हामी अस्ति नै पनि एकचोटि गएको थियौँ सुरुमा त्यतिखेर चाहिँ यो चाहिँ केही पनि कामहरू चाहिँ सुरु चाहिँ भएको छैन है त्यतिखेर र त्यतिखेर हामी देख्न सक्छौँ त्यतिखेर भिलिक्क पुगेर आइसकेको थियो त्यो अवस्थामा चाहिँ लामो लामो घाँस पुरै बाँसै जस्तो खालको हुने घाँस आइसकेको थियो र हामीले अर्को मित्र साथीले चाहिँ भिडियो अपलोड गरिसकेपछि त्यहाँको स्थानीय ग्राउन्डिङ स्टाफले चाहिँ त्यहाँको भिडियो पुरै काटेर गाईबस्तु चराएर पुरै चिटिक्क पारिसक्नु भएको छ यो ताजा अपडेट रहेको छ भिडियो अहिलेको अनि यहाँ हामी देख्न सक्छौँ ग्राउन्ड कस्तो छ अब कस्तो भ्यू देख्न सकिन्छ ग्राउन्डको भनेर चाहिँ हामी यहाँ देखाइरहेका छौँ तपाईँहरू हेर्न सक्नुहुन्छ सबै कुरा छोटकरीमै देखाउँदैछौँ हामीहरू र यो कहाँको भ्यू हो तपाईँले अनुमान गर्न सक्नुहुनेछ यो भ्यू कहाँबाट लिएको हो र त्यसै गरी आकाशमा रहेका पुरै गाजल बादलहरू पुरै मन्डिरहेका छन् र साथीभाइ वहाँनेरि ट्यु ग्राउन्डमा नेरि पुरै आफ्नो चराचुरुङ्गीहरू सबै इष्टमित्र भेला गरेर उडेर आफ्नो दृश्य अवलोकन गरिरहेका छन् र पहाडी मुलुकको यहाँनिर एकदमै स्वर्गलाई पनि बयान गरिरहेको छ यो दृश्यले तपाईँलाई कस्तो लागेको छ ट्यु ग्राउन्डको ताजा अवस्था लाइक सेयर र कमेन्ट गरिदिनुहोस् होला एकदमै उत्कृष्ट भएको छ यसो हेर्दाखेरि तर बस्ने ठाउँ चाहिँ भएन है ट्यु ग्राउन्डमा त्यो चाहिँ अलिक गम्भीरै कुरा र त्यो दृश्य तपाईँलाई थाहा पाउन सक्नुहुन्छ त्यो दृश्य हो सुसु गर्ने स्थल र एकदमै त्यहाँनिर अवस्था एकदमै पुरै हिलोमै भएको थियो एसिसी क्वालिफायरमा गेम म्याच हेर्दाखेरि पुरै बाढी आइसकेको थियो ट्यु ग्राउन्डको यहाँनिर टोयलेट को केन्द्रमा पुरै मान्छे साथीहरू त कतिजना लड्नु पनि भयो त्यो अवस्थामा अहिले त हिलो होइन टोयलेटभन्दा ठुलो त घाँसै छ त्यहाँ हो ल हाम्रो हामीले रिपोर्टिङ ग्राउन्ड रिपोर्टिङ गरिरहेका छौँ यो भिडियोमा दर्शकहरूले देख्न सक्नुहुन्छ यहाँनिर स्टाफ ग्राउन्ड स्टाफहरूले पुरै दिनरात अवरात्र खटेर यहाँनिर आफ्नो ट्यु स्टेडियमलाई चाहिँ एकदमै बेस्ट तरिकाले निहाल्नको लागि यहाँनिर अवलोकन गर्नको लागि आफ्नो पुरै समय व्यतीत गरिरहनु भएको छ राम्रो उद्धार गर्नको लागि यहाँनिर यहाँ देख्न सक्नुहुन्छ भिआइपी बक्स जुन चाहिँ त्यतिखेरको गेममा चाहिँ भिआइपी बक्स बनिएको थियो यो ठाउँ अहिले चाहिँ टेन्ट सेन्ट हटाइएको छ अनि यता देख्न सक्छौँ गाडी अब हाम्रो क्रिकेट खेलाडीहरूको लागि राखिएको गाडी अनि घाँस देखाउँदैछौँ हामी कस्तो छ घाँसे मैदान कस्तो छ हरियाली एकदमै सुन्दर दृश्य देख्न सकिन्छ ट्यु ग्राउन्डको र यो ट्यु ग्राउन्डलाई पनि अब यस्तै गरी ट्यु हाम्रो टी20 एसियन क्वालिफायर ट्यु ग्राउन्ड मात्र नभएर मूलपानी क्रिकेट स्टेडियममा पनि उत्तिकै भिडियो पुरै हामीले राख्नेछौँ मूलपानी स्टेडियममा गएर त्यति जेलको लागि हामीलाई प्रोत्साहन गर्नको लागि कमेन्टमा आफ्नो के छ सल्लाह सुझावहरू राखिदिनु होला र नजिकैमा रहेको ट्यु ग्राउन्ड कस्तो छ यो तपाईँलाई कस्तो यसमा केही सुधार गर्नुपर्ने रहेछ भनेदेखि कमेन्ट बक्समा पनि राखिदिनु होला र भ्यालीमा पुरै बटुको जस्तो रहेको स्थानमा चाहिँ क्रिकेट स्टेडियम रहेको छ र नजिकैका साथीभाइहरू पनि क्रिकेट खेल्नमा मग्न भएका छन् उतातिर देख्न सकिन्थ्यो एकदमै सुन्दर दृश्य पनि देख्न सकिन्छ अलि त्यो टावरमा चाहिँ चढेर चाहिँ सब भ्यू देख्न सकिन्छ त्यो चाहिँ आनन्दित कुरा छ हामी टावरमै चढेका थियौँ र यो छाता अवस्था छाता यत्रो लामो छात्रा त्यो डन्ठी पुरै माथि उग्ला पारेर त्यो लाइभ देख्न सकिन्छ है